संघीय सरकारले महाकाली करिडोरमा ट्र्याक खोल्नको लागि नब्बे करोड बजेट स्वीकृत गरेको छ कञ्चनपुरदेखि दार्चुलाको तिङ्करसम्म जोड्ने करिडोरको ट्र्याक खोल्नका लागि नब्बे करोड बजेट स्वीकृत भएको हो करिडोरमा बजेट विनियोजन भएसँगै अब निर्माण कार्यले तीव्रता पाउने आशा बढेको छ आर्थिक वर्ष दुई हजार पैँसठी सालमा करिडोरको अवधारणा अघि आएपछि कञ्चनपुरदेखि दार्चुलाको तिङ्करसम्मलाई महाकाली करिडोर नामाकरण गरिएको थियो करिडोर अन्तर्गत बैतडी र दार्चुलामा केही काम भए पनि डडेलधुरा र कञ्चनपुरमा खासै काम अघि बढ्न सकेको छैन भारत र चीनसँग व्यापार व्यवसायसँगै कैलाश मानसरोवर जाने छोटो बाटोको रूपमा समेत करिडोरलाई हेरिएको छ दार्चुला टिङ्कर सडक योजनाका अनुसार करिडोरको चार सय छत्तिस किलोमिटर मध्ये हालसम्म दार्चुला र बैतडीमा गरी एक सय पैँतिस किलोमिटर ट्र्याक खुलेको छ यस वर्ष थप एक सय सत्र किलोमिटर ट्र्याक खोल्न टेन्डर आह्वान गर्ने तयारी भएको छ